म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईलाई स्वागत गर्दैछु। आजको भिडियोमा हामी आफ्नो क्लास 10 को एकदमै इम्पोर्टेन्ट च्याप्टर जसको नाम हाम्रो संयुक्त फलन त्यसको हामी क्वेशनहरु डिस्कस गर्न गइरहेछौं। हेर्नुस् यो हाम्रो भिडियो नम्बर 5 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 2 3 4 बनाइसकेछौं जसमा हामीले आफ्नो यस एक्जाममा आउने 2 मार्क्स को सर्ट क्वेशन को सबै डिस्कस गरिसकेछौं। यदि तपाईले ती सबै भिडियो हेर्नु भएन भने मैले त्यसको लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु। तपाई सबभन्दा पहिला ती भिडियो गएर हेर्नुस्, त्यसपछि यो भिडियो हेर्नुहुन्छ भने तपाईलाई बुझ्नमा अलिकति इजी हुन्छ। अब आजको क्लासमा हामी के गर्छौं भने आफ्नो यस एक्जाममा आउने लङ क्वेशन जुन हाम्रो 4 अथवा 5 मार्क्समा आउँछ भने त्यस्ता सबै क्वेशनको डिस्कस गर्छौं। जस्तो कि तपाई यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो एउटा क्वेशन के छ भने यो हाम्रो लङ क्वेशन A1 को ए रहेछ। यसमा के भनेछ भने मानौ f r टेन्ड्स टु r f x 2x + 3 र g r टेन्ड्स टु r g x इक्वल टु x² - 2 दिएको छ भने पत्ता लगाउनुहोस्। हेर्नुस् यसमा हाम्रो चारवटा कुरा निकाल्न भनेछ, 1 2 3 चारवटा कुरा। अब हेर्नुस् हाम्रो क्वेशनमा के गिभन छ भने सबभन्दा पहिला हामीले त्यसलाई बुझौं। यहाँ हेर्नुस् यहाँ के भनेछ भने f r टेन्ड्स टु r। यसको मतलब के हो भने हेर्नुस् यो जुन हाम्रो f(x) फंक्शन हो, यदि यसमा हामीले रियल नम्बर राख्छौं भने हाम्रो इनपुटमा यदि हामी रियल नम्बर राख्छौं भने आउटपुटमा पनि हाम्रो के आउँछ, रियल नम्बर नै आउँछ। यसको मतलब के हो भने यदि हामीले इनपुटमा रियल राख्छौं भने आउटपुटमा पनि हाम्रो रियल नम्बर आउँछ। ठीक छ नि। हेर्नुस् यसलाई यदि बुझ्नु छ भने बुझ्नुस्, अथवा के बुझ्नुस् भने यो हाम्रो क्वेशनमा दिएको नै छैन, यसको केही पनि महत्व छैन, यो तपाई बुझ्नुस्। त्यसैगरी फेरि के भनेछ भने यहाँ हेर्नुस् gr टेन्ड्स टु r, मतलब यो जुन हाम्रो g को भ्यालु छ, यहाँ हेर्नुस् यदि g मा हामीले रियल नम्बर राख्छौं भने इनपुटमा रियल नम्बर राख्छौं भने हाम्रो आउटपुटमा पनि के आउँछ, रियल नम्बर आउँछ। मतलब यहाँ हेर्नुस् यहाँ हामी यदि रियल नम्बर राख्छौं भने यो हाम्रो जुन एन्सर हुन्छ त्यो पनि केमा आउँछ, रियल नम्बरमा नै आउँछ। यदि तपाईले यसमा बुझ्नमा अलिकति अप्ठ्यारो परिरहेछ भने के बुझ्नुस् भने यो क्वेशनमा दिएको छ अथवा दिएको छैन यसबाट हामीलाई केही पनि मतलब छैन। हेर्नुस् यसबाट पनि हामीलाई केही पनि मतलब छैन, यो भनेको पनि केही पनि मतलब छैन। यो बुझ्नु तपाईले कन्फ्युज गर्नको लागि मात्रै दिएको छ। अब यहाँ तपाई के बुझ्नुस् भने एकछिन फेरि हेर्नुस्, यदि हामीले यो यहाँ हेर्नुस् इनपुटमा रियल नम्बर राख्छौं भने यसको मतलब के हो, यसको मतलब हो यदि हामी इनपुटमा रियल नम्बर राख्छौं भने हाम्रो आउटपुटमा पनि के हुन्छ, रियल नम्बर नै आउँछ। त्यसैगरी यदि हामी g मा पनि यहाँ हेर्नुस् g r टेन्ड्स टु r भनेको यदि हामी g को इनपुटमा रियल नम्बर राख्छौं भने हाम्रो g को आउटपुटमा पनि के हुन्छ, रियल नम्बर नै आउँछ। अब हामी के गर्छौं भने यसलाई सल्भ गर्न तर्फ जाम। हेर्नुस् हामी के लेख्छौं सल्युसनमा। अब हेर्नुस् सबभन्दा पहिला हामी के गर्छौं भने गिभन लेख्छौं। हेर्नुस् गिभनमा हाम्रो के गिभन छ भने एउटा हाम्रो f(x) को भ्यालु गिभन छ। हामी यहाँ के गर्छौं f(x) को भ्यालु लेख्छौं, त्यो कति हो हाम्रो 2x + 3 हो। यो के को भ्यालु हाम्रो f(x) को भ्यालु हाम्रो क्वेशनमा गिभन छ। त्यसपछि gx को भ्यालु पनि गिभन छ भने हामी के गर्छौं gx को भ्यालु पनि लेख्छौं, त्यो हाम्रो कति हो x² - 2 रहेछ। अब यहाँ हेर्नुस् हाम्रो फर्स्ट नम्बरमा के निकाल्नु भन्छ, हेर्नुस् फर्स्ट नम्बरमा f(o(f(x) निकाल्नु छ। के निकाल्नु छ फर्स्ट नम्बरमा f(o(f(x) इक्वल टु व्हाट। क्वेशन नम्बर 1 मा के निकाल्नु छ f(o(f(x) इक्वल टु व्हाट। अब यसलाई हामी सल्भ गर्दियौ भने हेर्नुस् कसरी सल्भ गर्छौं, f(o(f(x) इक्वल टु हामी के लेख्न सक्छौं, यहाँ हेर्नुस् यो f लाई हामी जस्ताको त्यस्तै लेख्छौं। त्यसपछि यो o लाई नलेख्दा पनि हुन्छ। हेर्नुस् यो साइडमा यहाँ o छ, यो साइडमा o नलेख्दा पनि हुन्छ। त्यसपछि हामी के गर्दियौ एउटा ब्र्याकेट लगाइदियौ, त्यसपछि यसलाई के लेख्दियौ f(x) लेख्दियौ। अब तपाई यहाँ एउटा कुरा हेर्नुस्, हामीलाई के थाहा छ भने f(x) भनेको के हो, यहाँ हेर्नुस् हामीलाई के थाहा छ f(x) भनेको के हो हाम्रो 2x + 3 हो। मतलब यहाँ हेर्नुस् यदि यो x मा हामी यहाँ इनपुटमा x छ भने आउटपुटमा यहाँ पनि x हुन्छ। त्यसैगरी सपोज हेर्नुस् मैले यदि यो x को ठाउँमा इनपुटमा मैले p राख्दिए भने अब हेर्नुस् आउटपुटमा पनि के हुन्छ हाम्रो x को ठाउँमा p भइहाल्छ, यानी कि 2p + 3 भइहाल्छ। मतलब यहाँ हामी जे चेन्ज गर्छौं भने x को ठाउँमा हामी जे राख्छौं भने त्यो सबै ठाउँमा हामी x को ठाउँमा हामीलाई चेन्ज गर्नुपर्छ। त्यसैगरी सपोज हेर्नुस् यदि मैले यो x को ठाउँमा m राख्दिए भने अब
यो x को ठाउँमा पनि के हुन्छ m भइहाल्छ। त्यसै गरी सपोज हेर्नुस् यदि मैले यो x को ठाउँमा फेरि मैले fx राख्ने भने अब यहाँ हेर्नुस् यो 2 हामी जस्ताको त्यस्तै राख्छौं। यहाँ हेर्नुस् यदि यहाँ x छ भने यहाँ के हुन्छ x हुन्छ। त्यसै गरी अब हेर्नुस् यदि हामी यो x को ठाउँमा fx राख्छौं भने यो x को ठाउँमा पनि के राख्नुपर्छ fx राख्नुपर्छ। त्यसपछि प्लस 3। यहाँ ध्यान दिएर एकचोटि हेर्नु होला हामी के गर्छौं भने यो इनपुटमा x छ भने यहाँ आउटपुटमा यहाँ पनि x छ। त्यसै गरी यदि हामी यो इनपुटमा p को ठाउँमा x को ठाउँमा p राख्छौं भने यहाँ पनि x को ठाउँमा p हुन्छ। त्यसै गरी यदि मैले यो x को ठाउँमा fx राख्छु भने यो x को ठाउँमा के भइहाल्छ यहाँ पनि fx भइहाल्छ। मतलब हामी के बुझ्छौं भने यहाँ ध्यान दिएर हेर्नु होला fx = के हुन्छ 2fx + 3 हुन्छ। अब यहाँ हेर्नुस् यो के हो हाम्रो fx = हो कि नै fx = कति हामी लेख्न सक्छौं 2fx + 3 लेख्न सक्छौं भने अब हामी यहाँ धेरै गर्छौं। हेर्नुस् के लेख्छौं 2fx + 3 लेख्छौं। अब यहाँ हेर्नुस् तपाई हामी के लेख्न सक्छौं भने यो 2 लाई हामी जस्ता त्यस्तै लेख्दियौं। fx भनेको के हो अब यो fx भनेको हामीलाई के थाहा छ fx भनेको 2x + 3 हो भने यो f को ठाउँमा fx को ठाउँमा अब के लेख्छौं 2x + 3 लेख्छौं। त्यसपछि ब्रैकेट क्लोज। यो हाम्रो पुरै के हो यो पुरै हाम्रो fx को भ्यालु हो। त्यसपछि यहाँ के छ प्लस छ भने प्लस अनि हामी 3 लेख्छौं। अब हामी मल्टिप्लाई गर्दियौं भने के हुन्छ यो भइहाल्छ 4x + 6 + 3 यानी कि यसको हाम्रो सल्भ गर्दियौं भने 4x + 6 + 3 9। यो हाम्रो के को भ्यालु भयो fx को भ्यालु भइहाल्यो। मतलब यो हाम्रो क्वेशन नम्बर 1 को एन्सर भइहाल्यो। अब तपाई के गर्नुस् भने एकछिनको लागि क्वेशन नम्बर 2 लाई पनि सल्भ गर्नुस्। हेर्नुस् तपाईको एन्सर कति आउँछ। यो पनि हाम्रो क्वेशन नम्बर 1 को जस्तै सेम रहेछ। यसमा अलिकति के डिफरेन्स छ भने f र x दुबै एक आपसमा f र g दुबै एक आपसमा के छन् मिक्स रहेछन्। अब हामी के गर्दियौं भने क्वेशन नम्बर 2 मा जाम। हेर्नुस् क्वेशन नम्बर 2 मा हाम्रो के निकाल्न पर्ने छ GOFX = what के निकाल्न पर्ने छ GOFX = what। अब यसलाई सल्भ गर्दाखेरि हामी के गर्छौं GOFX = यो g लाई हामी जस्ताको त्यस्तै लेख्छौं। हेर्नुस् यो o लेख्नुस् यता अथवा नलेख्नुस् केही पनि फरक पर्दैन भने यो हामी के गर्छौं यहाँ o लाई हटाइदिन्छौं र यो fx लाई के गर्छौं भने fx को फर्ममा लेख्छौं। अब तपाई यहाँ हेर्नुस् हामीले के थाहा छ यहाँ g छ भने अब हामी के गर्छौं g को फर्ममा हेर्छौं। हेर्नुस् g यहाँ g छ भने g भनेको के हो g x = हामीलाई के थाहा छ हेर्नुस् x² - 2 हो। अब सपोज हेर्नुस् मैले यो x को ठाउँमा मैले यदि m राखे भने यो x को ठाउँमा पनि के हुन्छ m हुन्छ m² - 2 हुन्छ। अब तपाई राम्ररी बुझ्नु होला यदि मैले यो x को ठाउँमा यदि मैले q राखे भने q नलेखौं अलिकति बुझ्नुमा गाह्रो हुन्छ। यदि मैले यो x को ठाउँमा p राखे भने अब हेर्नुस् यो x को ठाउँमा के हुन्छ p² - 2 भइहाल्छ। अब यहाँ हेर्नुस् हामीलाई के निकाल्नु छ GFX निकाल्नु छ। मतलब यो हाम्रो के हुनु पर्छ fx इनपुट हुनु पर्छ भने अब हामी यहाँ त्यही निकाल्छौं। हेर्नुस् GFX। अब हामीले के थाहा छ यहाँ हेर्नुस् x को ठाउँमा अब हामी के यहाँ राखेछौं fx राखेछौं भने यो x को ठाउँमा अब यहाँ हाम्रो के हुन्छ fx को फेरि हामी के गर्छौं यहाँ हेर्नुस् fx को स्क्वायर गर्छौं fx को स्क्वायर त्यसपछि -2 गर्छौं। यहाँ हेर्नुस् हामी केही पनि बढी गरेछौं के गरेछौं भने यो x को ठाउँमा हामी fx राखेछौं भने यो x को ठाउँमा अब हाम्रो के हुन्छ fx हुन्छ अनि हामीलाई के निकाल्नु छ GFX निकाल्नु छ। GFX = के हुन्छ fx को स्क्वायर -2 हुन्छ भने अब हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् fx को स्क्वायर त्यसपछि -2। अब fx भनेको के हो हामीलाई के थाहा छ fx भनेको 2x + 3 हो भने अब यो fx को ठाउँमा हामी के गर्छौं 2x + 3 अनि स्क्वायर छ भने स्क्वायर त्यसपछि -2 लेख्छौं। ठीक छ नि। हेर्नुस् यो fx को भ्यालु हामी लेखेछौं fx को भ्यालु हामीलाई के थाहा छ भने 2x + 3 हो भने 2x + 3 लेखेछौं। अब हामी स्क्वायर गर्दियौं भने स्क्वायर गर्दाखेरि के हुन्छ 2x को स्क्वायर + 2 त्यसपछि 2x * 3 + 3 को स्क्वायर
2 हामी के गरेछौँ भने यसलाई a प्लस b को होल स्क्वायर को फर्ममा ब्रेक गरेछौँ भने हेर्नुस् a स्क्वायर प्लस 2 एन्ड a b प्लस b को स्क्वायर को फर्ममा लेखेका छौँ। अब यो कति हुन्छ भने 4x स्क्वायर प्लस अब यसको मल्टिप्लाई गरिदिउँ भने यो भइहाल्छ हाम्रो 4 अनि फेरि 3 ले मल्टिप्लाई गर्छौँ भने 12x प्लस यो हाम्रो 9 माइनस 2 भइहाल्छ। अब यसलाई सल्भ गरिदिउँ भने 4x स्क्वायर प्लस 12x अनि 9 बाट हामी 2 माइनस गर्छौँ भने के हुन्छ प्लस 7। यो के भइहाल्यो हाम्रो क्वेशन नम्बर 2 को एन्सर भइहाल्यो। अब त्यसैगरी तपाई के गर्नुस् भने हेर्नुस् यसमा हामी केही पनि गरेको छैनौं। यो fx जुन छ त्यो g को लागि के हो हाम्रो इनपुट हो, त्यही हामी यहाँ गरेछौं। अब त्यसैगरी यहाँ हेर्नुस् हामी क्वेशन नम्बर 3 मा जाम। यसमा हेर्नुस् हाम्रो के निकाल्न भनेछ भने f भने क्वेशन नम्बर 3 मा हाम्रो के रहेछ भने FOGX इक्वल टु निकाल्नु छ। अब हामी के गर्छौं भने FOGX इक्वल टु के गर्छौं वाट लेख्छौं। अब यहाँ हेर्नुस् हामी यसलाई कसरी सल्भ गर्छौं भने FOGX इक्वल टु यो f हामी जस्ताको त्यस्तै लेख्छौं। अब यहाँ हेर्नुस् यो o नलेख्दा पनि हुन्छ भने हामी डाइरेक्ट के गर्छौं gx लेख्छौं। यहाँ हेर्नुस् त भाइ हामीलाई के थाहा छ भने हेर्नुस् यो f को लागि यो gx के हो हाम्रो इनपुट हो, यो f को लागि यो gx हाम्रो के हो इनपुट हो भने अब हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् fx को भ्यालु कति रहेछ भने 2x प्लस 3 रहेछ। अब सपोज हेर्नुस् मैले यो x को ठाउँमा यदि मैले m राखे भने के हुन्छ यहाँ हुन्छ 2m प्लस 3 हुन्छ। अब सपोज गर्नुस् मैले यो x को ठाउँमा अहिलेको लागि सपोज गर्नुस् मैले gx राखे भने के हुन्छ हेर्नुस् gx राख्दाखेरि यो 2 हाम्रो जस्ताको त्यस्तै हुन्छ। अब हेर्नुस् x को ठाउँमा यदि हामी gx राख्छौं भने यो x को ठाउँमा के हुन्छ हाम्रो gx प्लस 3 भइहाल्छ। मतलब हामीलाई के थाहा भयो भने fgx इक्वल टु के हुन्छ 2gx प्लस 3 हुन्छ। अब यहाँ हामी त्यही नै लेख्छौं। हेर्नुस् 2gx प्लस 3। अब यहाँ हेर्नुस् यो 2 हामी जस्ताको त्यस्तै लेख्छौं। gx भनेको हेर्नुस् gx भनेको हामीलाई के थाहा छ gx भनेको x स्क्वायर माइनस 2 हो भने अब हामी यहाँ त्यही गर्छौं x स्क्वायर माइनस 2 त्यसपछि प्लस 3 गर्छौं। अब यसको मल्टिप्लाई गर्दियौं भने 2x स्क्वायर माइनस 2 2 जा 4 प्लस 3। यसलाई सल्भ गर्दियौं भने यो हुन्छ हाम्रो 2x स्क्वायर माइनस 1 जुन कि हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुस् यो त भयो हाम्रो क्वेशन नम्बर 3 को। अब हामी के गर्छौं भने सेम त्यस्तै गरी क्वेशन नम्बर 4 फाइन्ड आउट गर्छौं। हेर्नुस् के गर्छौं भने क्वेशन नम्बर 4 हामी सल्भ गर्दियौं एकछिनको लागि। यसलाई हामी के गर्दियौं भने मिटाइदियौं। अब हामी क्वेशन नम्बर 4 तर्फ जाम। यसमा के निकाल्न भनेछ भने क्वेशन नम्बर 4 GOGX इक्वल टु वाट। हामीलाई के को भ्यालु निकाल्नु छ GOGX को भ्यालु निकाल्नु छ। अब हामी के गर्छौं भने GOGX इक्वल टु हामी के लेख्न सक्छौं भने G त्यसपछि यो O नलेख्दा पनि हुन्छ। यहाँ के हामी लेख्न सक्छौं GX एन्ड यो भयो। अब हेर्नुस् यो G को लागि हेर्नुस् यो G को लागि यो GX के भयो हाम्रो इनपुट भयो। हामीलाई के थाहा छ भने GX भनेको के हो ध्यान दिएर हेर्नु होला। हामीलाई के थाहा छ भने GX इक्वल टु x स्क्वायर माइनस 2 हो। GX भनेको के हो x स्क्वायर माइनस 2 हो। अब सपोज गर्नुस् मैले यदि यो x को ठाउँमा मैले m राखे भने अब हेर्नुस् यो x को ठाउँमा पनि के हुन्छ m स्क्वायर माइनस 2 भइहाल्छ। त्यसैगरी अब सपोज गर्नुस् मैले यो x को ठाउँमा फेरि म यहाँ के दिएछ gx दिएछ भने gx राखिदिए भने अब हेर्नुस् यो x को ठाउँमा हामी के लेख्छौं अब gx को स्क्वायर माइनस 2 लेख्छौं। अब हेर्नुस् हामीलाई निकाल्नु के छ gx निकाल्नु छ भने अब हामी केलाई के थाहा छ gx इक्वल टु के हुन्छ gx स्क्वायर माइनस 2 हुन्छ भने हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् gx स्क्वायर माइनस 2 गर्छौं। अब हेर्नुस् gx भनेको फेरि हामीलाई के थाहा छ यहाँ हेर्नुस् gx भनेको हामीलाई के थाहा छ भने x स्क्वायर माइनस 2 हो भने अब हामी यहाँ त्यही गर्छौं। हेर्नुस् x स्क्वायर माइनस 2। हेर्नुस् यो x स्क्वायर माइनस 2 भनेको के हो यो gx हो। gx भनेको के हो x स्क्वायर माइनस 2 हो भने हामी यहाँ त्यही नै गर्छौं। त्यसपछि यो भयो हाम्रो gx। अब फेरि यसको के छ स्क्वायर छ भने हामी के गर्छौं स्क्वायर गर्छौं अनि
-2 गर्छौं। अब यसको फर्मुलामा ब्रेक गर्दियौं भने a - b को होल स्क्वायर को फर्मुला के हुन्छ? यहाँ हेर्नुस् a स्क्वायर। हेर्नुस् यो जुन हाम्रो x स्क्वायर छ यसलाई हामी के मानेछौं? x स्क्वायरलाई हामी a मानेछौं भने के हुन्छ? a स्क्वायर त्यसपछि -2 a भनेको x स्क्वायर इन्टु b भनेको 2 प्लस फेरि 2 को स्क्वायर अनि -2। अब हेर्नुस् यो स्क्वायर को स्क्वायर गर्दाखेरि के हुन्छ? पावर 4 भइहाल्छ नि -2 2 जा 4 x स्क्वायर प्लस यो भइहाल्छ हाम्रो 2 को स्क्वायर गर्दाखेरि 4 -2। अब यसलाई सल्भ गर्दियौं भने x को पावर 4 -4x स्क्वायर प्लस 2 यो के भइहाल्यो हाम्रो GOGX को हाम्रो एन्सर भइहाल्यो। अब तपाई के गर्नुस् भने यो हाम्रो क्वेशन नम्बर 1 को बी हाम्रो क्वेशन नम्बर 1 को ए जस्तै सेम छ। यसलाई तपाई आफै ट्राई गर्नु होला। अब हामी के गर्छौं भने क्वेशन नम्बर 2 को ए लाई सल्भ गर्छौं। हेर्नुस् क्वेशन नम्बर 2 को ए मा के भनेछ भने यदि fx = 2x र gx = 3x स्क्वायर प्लस 1 भए पत्ता लगाउनुस्। हेर्नुस् यसमा चारवटा कुरा पत्ता लगाउनु भएछ। हेर्नुस् 1 2 3 4। अब हामी के गर्छौं भने यो चारवटै कुरा एक एक गरेर के गर्छौं हामी पत्ता लगाउँछौं। अब सबभन्दा पहिला हामी के गर्छौं भने सल्युसनमा के हाम्रो गिभन छ भने त्यो सबै कुरा लेख्छौं। गिभनमा हाम्रो यहाँ त हेर्नुस् fx को भ्यालु हामीलाई थाहा छ भने fx = के गर्छौं 2x गर्छौं। त्यसपछि यहाँ हेर्नुस् gx को भ्यालु पनि थाहा छ। gx = के छ भने gx = 3x स्क्वायर प्लस 1 गर्छौं। अब हाम्रो फर्स्ट नम्बरमा निकाल्ने के हो? फर्स्ट नम्बरमा हामीले निकाल्ने हो FOG 4 = what? अब यहाँ तपाई हेर्नुस् हामीलाई के निकाल्नु छ? FOG 4 = निकाल्नु छ। अब हामी के बुझ्छौं भने सबभन्दा पहिला यहाँ हेर्नुस् यहाँ हामीलाई के निकाल्नु भनेछ? हेर्नुस् यहाँ हामीले 4 निकाल्नु भनेछ कि 5 निकाल्नु भनेछ कि 10 निकाल्नु भनेछ 11 -1 -2। हेर्नुस् यहाँ के भनेछ भने हामीले अहिलेको लागि त्योसँग हामीले केही पनि मतलब गर्दैनौं। अहिलेको लागि हामी के निकाल्नु छौं? हेर्नुस् यस्तो टाइपको संयुक्त फलनमा हेर्नुस् FOG यहाँ के निकाल्नु छ? 4 निकाल्नु भनेछ भने हामी यो 4 लाई केही पनि मतलब गर्दैनौं। हामी के निकाल्छौं? सबभन्दा पहिला FOGX निकाल्छौं। के निकाल्छौं? FOGX निकाल्छौं। हेर्नुस् यहाँ 4 छ कि 5 छ कि -1 छ कि -2 छ हामीले त्योसँग केही पनि मतलब छैन। हेर्नुस् यहाँ हामी के गर्छौं? FOGX नै निकाल्छौं। अब यहाँ हेर्नुस् हामी के गर्छौं? यो f लाई जस्ता त्यस्तै लेख्छौं। त्यसपछि यो o हटाउँछौं भने ब्रेकेट आउँछ। त्यसपछि हामी के गर्छौं? GX लेख्छौं। अब यहाँ ध्यान दिनुस् तपाई हामी के गर्छौं? FOGX निकाल्छौं। अब f को लागि यो जुन gx छ त्यो के हो? हाम्रो इनपुट हो। f को लागि यो जुन हाम्रो gx छ त्यो के हो? हाम्रो इनपुट हो। अब यहाँ हेर्नुस् हाम्रो f भनेको के हो? f भनेको हामीलाई थाहा छ f भनेको हाम्रो 2x हो भने अब हामी यहाँ के लेख्छौं? fx = के हो? हाम्रो 2x हो। अब यदि मैले x को ठाउँमा मैले यदि p राख्दिए भने के हुन्छ? 2p भइहाल्छ। त्यसैगरी अब हेर्नुस् यो f x को ठाउँमा यहाँ के छ? gx छ भने हामी के गर्दिम? यो f x को ठाउँमा के गर्दिम भने gx गर्दिम भने अब हेर्नुस् यो 2 जस्ता त्यस्तै लेख्छौं। अनि x को ठाउँमा हामी अब के लेख्छौं? यहाँ gx लेख्छौं। किनभने हेर्नुस् हामी यो इनपुटमा यदि x दिन्छौं भने आउटपुटमा के मिल्छ? हाम्रो 2x मिल्छ भने त्यसैगरी यदि हामी इनपुटमा gx लेख्छौं भने आउटपुटमा के हुन्छ? हाम्रो 2gx हुन्छ। अब हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् यहाँ के लेख्छौं? 2gx लेख्छौं। अब यहाँ हेर्नुस् यो 2 हामी जस्ता त्यस्तै लेख्छौं। gx भनेको के हो? यहाँ हेर्नुस् gx भनेको 3x स्क्वायर प्लस 1 हो। अब हेर्नुस् यो हाम्रो के को भ्यालु भयो? यो भयो हाम्रो FOGX को भ्यालु भयो। के को भ्यालु भयो? FOGX को भ्यालु भयो। अनि हाम्रो क्वेशनमा यहाँ निकाल्न के भनेछ? FOG 4 निकाल्नु भनेछ। अनि हामी यहाँ के निकाल्ने छौं? FOGX निकाल्ने छौं। अब यदि क्वेशनको हिसाबले जाम भने FOG के निकाल्नु छ? 4 निकाल्नु छ भने अब हेर्नुस् FOGX को ठाउँमा यदि हामीले 4 राख्दियौं भने अब हेर्नुस् के हुन्छ? यो 2 हामी जस्ताको त्यस्तै राख्छौं। अनि 3 इन्टु x भनेको हामी के राखेछौं? हेर्नुस् यो x भनेको हामी यहाँ 4 राखेछौं भने यो x को ठाउँमा के लेख्छौं? 4 को स्क्वायर प्लस 1 लेख्छौं। त्यसैगरी
2 अनि यो भइहाल्यो हाम्रो 3 into 4 को स्क्वायर गर्छौं भने 16 plus 1 गर्छौं 16 plus 1 गर्छौं। अब यो हुन्छ हाम्रो 2। त्यसपछि हामी यसको मल्टिप्लाई गर्दियौं भने हेर्नुस् मल्टिप्लाई गर्दाखेरि यो हाम्रो आउँछ 16 into 3 गर्छौं भने यो भइहाल्छ हाम्रो 48 भइहाल्छ। के भइहाल्छ हाम्रो 48 plus 1। अब यसलाई सल्भ गर्छौं भने यो हुन्छ हाम्रो 2 into 49। अब 2 into 49 गर्छौं भने यो हुन्छ हाम्रो 98। यो के भइहाल्यो हाम्रो एन्सर भइहाल्यो। कसको लागि क्वेशन नम्बर 1 को लागि। हामी के गर्छौं भने ध्यान दिएर हेर्नु ल तपाई। हामी के गर्छौं भने सबभन्दा पहिला FOG4 निकाल्नु भनेछ भने हामीले योसँग मतलब छैन। यहाँ के भनेछ भने हामीले मतलब छैन। हामी के गर्छौं FOGX निकाल्छौं। यसलाई सल्भ गर्दाखेरि हाम्रो FOGX को भ्यालु कति आयो 2 3x स्क्वायर प्लस 1 छ। अनि अब हेर्नुस् यहाँ हामीलाई के निकाल्नु छ FOG4 निकाल्नु छ। त अब हामी के गर्छौं FOGX को ठाउँमा हामी के गर्छौं 4 राख्छौं भने हेर्नुस् यहाँ जुन हाम्रो x छ यो x को ठाउँमा हाम्रो के आउँछ 4 आउँछ। अब हेर्नुस् 4 को स्क्वायर गरेर त्यसपछि हामी सल्भ गर्छौं भने हाम्रो एन्सर कति आएछ 98 आएको छ। अब यो त भयो हाम्रो क्वेशन नम्बर 1 को। अब हेर्नुस् त्यसैगरी हामी के गर्दियौं भने क्वेशन नम्बर 2 लाई सल्भ गर्दियौं। हेर्नुस् क्वेशन नम्बर 2 लाई सल्भ गर्दियौं। हेर्नुस् यसको लागि हामी के गर्छौं भने यसलाई सबभन्दा पहिला हामी एकचोटी मिटाइदियौं क्वेशन नम्बर 1 लाई। अब यहाँ हेर्नुस् तपाई हामी के गरौँ भने क्वेशन नम्बर 2 लाई सल्भ गर्दियौं भने यहाँ के भनेछ GOF2 इक्वल टु व्हाट GOF2 को भ्यालु निकाल्न भनेछ भने अब हामीले यहाँ केही पनि मतलब छैन। यहाँ 2 छ कि 3 छ कि 5 छ। हामी सबभन्दा पहिला के निकाल्छौं GOFX निकाल्छौं जुन हाम्रो संयुक्त फलन हो। अब हेर्नुस् यसलाई हामी के गर्छौं भने G एन्ड F भनेको हामी के लेख्न सक्छौं FX लेख्न सक्छौं। यो हामी O हटाएर। अब यहाँ हेर्नुस् यदि ध्यान दिएर हेर्नु ल यदि Gx भनेको 3x स्क्वायर प्लस 1 हो भने अब हेर्नुस् यो x को ठाउँमा यदि हामी यहाँ fx राख्छौं भने के हुन्छ यो 3 हामी जस्ता त्यस्तै लेख्छौं। अब हेर्नुस् यदि यहाँ x छ भने यो x स्क्वायर हुन्छ भने अब यदि हामी यो x को ठाउँमा fx राख्छौं भने यो x स्क्वायर को ठाउँमा अब के हुन्छ fx को स्क्वायर भइहाल्छ। त्यसपछि प्लस 1। अब यहाँ हेर्नुस् यो 3 हामी जस्ता त्यस्तै लेख्छौं। fx भनेको के हो हामीले के थाहा छ fx भनेको 2x हो भने हामी यहाँ के गर्छौं 2x को स्क्वायर प्लस 1 गर्छौं। मतलब यो भयो 3 into 2 को स्क्वायर गर्दाखेरि 4 एन्ड x स्क्वायर जस्ता त्यस्तै त्यसपछि प्लस 1 गर्छौं। अब यसको मल्टिप्लाई गर्दियौं भने यो भयो हाम्रो 12x स्क्वायर प्लस 1 भइहाल्यो। अब हेर्नुस् यो हाम्रो के को भ्यालु हो GOFX को भ्यालु हो। के को भ्यालु हो GOFX को भ्यालु हो। अब यदि मैले GOF यो x को ठाउँमा हामीले के निकाल्नु छ GOF2 निकाल्नु छ भने हामी के गरौँ GOFX को ठाउँमा के गर्दियौं भने 2 राख्दियौं भने अब हेर्नुस् अब यदि हामी यो x को ठाउँमा 2 राख्छौं भने यो x को ठाउँमा पनि के भइहाल्छ 2 भइहाल्छ। मतलब 12 into 2 को स्क्वायर प्लस 1 भइहाल्छ। अब यो भयो 12 into 4 प्लस 1 भइहाल्छ। अब यसलाई मल्टिप्लाई गर्दियौं भने यो हुन्छ हाम्रो 48 भइहाल्छ अनि प्लस 1 यानी कि हाम्रो एन्सर कति हुन्छ 49 जुन कि हाम्रो एन्सर हो। अब हेर्नुस् हामी यसमा के गरेछौं भने खास केही पनि गरेका छैनौं। हेर्नुस् यो 2 को ठाउँमा हामी के गर्छौं सबभन्दा पहिला आफ्नो संयुक्त फलन निकाल्छौं जुन कि हाम्रो के हो GOFX हो। हामी के गर्छौं यहाँ GOFX को भ्यालु निकालेछौं जुन कि कति आएछ 12x स्क्वायर प्लस 1 आएछ। अब हामीलाई के थाहा छ भने यहाँ निकाल्नु के छ 2 निकाल्नु छ भने हामी के गर्छौं यो x को ठाउँमा के लेख्छौं 2 लेख्छौं। त्यसपछि 2 लेखेर हामी के गर्छौं x को ठाउँमा 2 लेखेर 2 को स्क्वायर गर्छौं भने 4 भइहाल्छ। त्यसपछि सल्भ गर्छौं भने 49 हाम्रो एन्सर भइहाल्छ। अब यो त भयो हाम्रो क्वेशन नम्बर 2। त्यसैगरी हेर्नुस् हाम्रो क्वेशन नम्बर 3 मा के दिएछ भने हामी त्यसलाई पनि सल्भ गरिहालौं। क्वेशन नम्बर 3 मा अब यसलाई हामी मिटाइदियौं। यो क्वेशन नम्बर 3 मा हेर्नुस् के दिएछ भने FOF1 इक्वल टु व्हाट। अब हामी के गर्छौं भने यहाँ 1 दिएको छ त्योसँग हामीलाई मतलब छैन। हामी सबभन्दा पहिला के गर्छौं
एफओएफ एक्स को भ्यालु निकाल्छौं के को भ्यालु निकाल्छौं एफओएफ एक्स को भ्यालु निकाल्छौं अब हेर्नुस् यसलाई हामी कसरी सल्भ गर्छौं भने यो एफ जस्ता त्यस्तै लेख्छौं ओ लाई नलेख्दा पनि हुन्छ फेरि एफ एक्स भइहाल्यो अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने एफ एक्स इक्वल टु कति हुन्छ 2x हुन्छ यदि मैले यो एक्स को ठाउँमा m राख्दिए भने अब हेर्नुस् यो एक्स को ठाउँमा पनि के हुन्छ 2m भइहाल्छ अब त्यसैगरी तपाई यहाँ हेर्नुस् यदि मैले यो एफ एक्स को ठाउँमा फेरि मैले एफ एक्स राख्दिए भने अब यो 2 जस्ताको त्यस्तै अनि यहाँ हेर्नुस् एक्स को ठाउँमा अब हाम्रो के हुन्छ एफ एक्स हुन्छ अब हामी यहाँ त्यही नै गर्छौं हेर्नुस् के लेख्छौं भने 2f एक्स अब फेरि यो 2 हामी जस्ता त्यस्तै लेख्छौं यहाँ हेर्नुस् एफ एक्स भनेको के हो एफ एक्स भनेको हाम्रो हो 2x हो अब यसलाई मल्टिप्लाई गर्दियौ भने के भयो 4x भइहाल्यो हेर्नुस् यो हाम्रो के को भ्यालु हो एफओएफ एक्स को भ्यालु हो अनि हामीले निकाल्न के भनेछ एफओएफ 1 निकाल्न भनेछ भने अब हामी यहाँ के गर्छौं एफओएफ 1 लेख्छौं अब हेर्नुस् यो एक्स को ठाउँमा यदि हामी यहाँ 1 राख्छौं भने यो एक्स को ठाउँमा पनि के लेख्नु पर्छ 1 लेख्नु पर्छ यानी कि 4 into 1 यो हाम्रो कति भयो आन्सर 4 भइहाल्यो अब मैले यहाँ हेर्नुस् यो हाम्रो क्वेशन नम्बर 3 हो मैले 3 वटा क्वेशन गराइसकेको छु अब तपाई के गर्नुस् भने यो क्वेशन नम्बर 4 आफै गर्नुस् सबभन्दा पहिला तपाई के निकाल्नुस् यसको लागि जीओजी एक्स को भ्यालु निकाल्नुस् अनि जुन तपाईको आउँछ जीओजी एक्स को भ्यालु त्यसमा के गर्नुस् भने फेरि एक्स को ठाउँमा के लेख्नुस् 0 लेख्नुहुन्छ भने तपाईको एन्सर आइहाल्छ अब हामी अर्को क्वेशन तर्फ जाम अब मैले क्वेशन नम्बर 2 को ए त गरिसकेको छु त्यसैगरी क्वेशन नम्बर 2 को बी सी डी ई यो सबै एकदम सेम रहेको छ अब मैले के गर्न गइरहेको छु भने क्वेशन नम्बर 3 को ए गर्न गइरहेको छु त्यसपछि तपाई के गर्नु होला भने 3 को बी अनि 4 को ए बी सी डी 5 को ए र बी आफै गर्नु होला यो सबै हाम्रो क्वेशन नम्बर 3 को ए जस्तै सेम रहेछ ठीक छ नि मैले यसमा क्वेशन नम्बर 3 को ए लाई मात्रै गराउन गइरहेछु त्यसपछि यो बाँकी जति छ तपाई आफै गर्नु होला र क्वेशन नम्बर 2 को बी सी डी ई पनि आफै गर्नु होला मैले त्यो क्वेशन नम्बर 2 को ए गराइसकेको छु अब हेर्नुस् एउटा हेर्नुस् क्वेशन नम्बर 3 को ए यसमा के भनेछ भने यदि fx इक्वल टु 3x + 4 र gx इक्वल टु 2 ब्रैकेटमा x + 1 भए FOG x इक्वल टु GOF x हुन्छ भने प्रमाणित गर्नुस् मतलब यहाँ हेर्नुस् हाम्रो क्वेशनमा के भनेछ भने fx को भ्यालु यति छ gx को भ्यालु यति छ अनि FOG x जुन हाम्रो संयुक्त फलन हो त्यो हाम्रो GOF x सँग के हुन्छ बराबर हुन्छ त्यो हामीले प्रमाणित गर्नु भनेछ अब हामी के गर्छौं भने सबभन्दा पहिला सोलुसनमा हामी के गर्छौं भने गिभन लेख्छौं अब हेर्नुस् यसमा हाम्रो के गिभन छ भने fx को भ्यालु गिभन छ त्यो कति हो हाम्रो 3x + 4 छ fx को भ्यालु कति हो 3x + 4 छ त्यसपछि gx को भ्यालु हाम्रो gx को भ्यालु 2x + 1 छ अब यहाँ हेर्नुस् हामीले के प्रुभ गर्नु छ भने यहाँ हेर्नुस् यो हाम्रो लेफ्ट ह्यान्ड साइड हो यो अर्को हाम्रो राइट ह्यान्ड साइड हो हामी के गर्छौं यो दुईटैलाई सल्भ गर्छौं यहाँ हेर्नुस् लेफ्ट ह्यान्ड साइडलाई सल्भ गर्दियौ भने लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ FOG x को भ्यालु निकाल्नु छ के को FOG x को भ्यालु निकाल्नु छ भने अब हामी यसलाई सल्भ गर्दियौ यसलाई लेख्दाखेरि हामी के लेख्छौं f एन्ड o लाई नलेख्दा पनि हुन्छ यो के हुन्छ g x को भ्यालु अब तपाई यहाँ हेर्नुस् हामीले के थाहा छ fx को भ्यालु कति छ 3x + 4 छ मतलब यहाँ हेर्नुस् यो fx को भ्यालु 3x + 4 छ जब यहाँ इनपुटमा हामी x राख्छौं भने यहाँ पनि इनपुटमा x हुन्छ अब हेर्नुस् यो f यहाँ के छ इनपुटमा gx छ अथवा तपाई यसरी के बुझ्नुस् भने हामीले के थाहा छ fx इक्वल टु के लेख्न सक्छौं 3x + 4 हो अब हामी के गर्दियौ भने यहाँ हेर्नुस् यदि मैले x को ठाउँमा यदि मैले m राख्दिए भने अब हेर्नुस् यहाँ के हुन्छ 3m + 4 हुन्छ त्यसैगरी यहाँ हेर्नुस् f अब यो x को ठाउँमा के हो gx हो भने हामी के गर्दियौ x को ठाउँमा के राख्दियौ gx राख्दियौ अब हेर्नुस् x को ठाउँमा यदि हामी gx राख्छौं भने यहाँ हेर्नुस् के हुन्छ 3 x को ठाउँमा हामी के लेख्छौं gx त्यसपछि +4 लेख्छौं यो हेर्नुस् हाम्रो के हो
fx को भ्यालु 3x प्लस 4 हो। त्यसै गरी अब हेर्नुहोस् हामीले के थाहा छ भने यो x इनपुट हुँदाखेरि यो हाम्रो आउटपुट हो। त्यसै गरी यदि हामी यो x को ठाउँमा m लेख्छौँ भने यो x को ठाउँमा के हुन्छ m भइहाल्छ। त्यसै गरी यदि हामीले यो x को ठाउँमा gx लेख्छौँ भने यो x को ठाउँमा फेरि के हुन्छ हाम्रो gx भइहाल्छ। अब हामीले के थाहा छ f gx को भ्यालु कति हो यहाँ हामी हेर्न सक्छौँ 3 त्यसपछि gx प्लस 4 रहेछ। अब यो 3 हामी जस्ता त्यस्तै लेख्छौँ। gx भनेको के हो यहाँ हेर्नुहोस् gx भनेको हामीलाई के थाहा छ भने 2 यहाँ के लेख्छौँ 2 त्यसपछि x प्लस 1 रहेछ अनि यहाँ फेरि प्लस 4 हामी जस्ता त्यस्तै लेख्छौँ। अब यो दुईटैको मल्टिप्लाई गर्दै भने के हो 6 एन्ड x प्लस 1 त्यसपछि प्लस 4। अब यसको मल्टिप्लाई गर्दियौँ भने 6x प्लस यो हुन्छ हाम्रो 6 प्लस 4 भइहाल्छ। यो 6 ले मल्टिप्लाई यसमा गर्छ भने 6x अनि 1 मा गर्छ भने 6 यो भयो हाम्रो 6x प्लस 10 भइहाल्यो। अब यो के भयो हाम्रो लेफ्ट ह्यान्ड साइड भयो। हाम्रो लेफ्ट ह्यान्ड साइडमा के आएछ FOGX को भ्यालु कति आएछ 6x प्लस 10 आएछ। अब हामी के गर्छौँ भने त्यस्तै गरी हामी राइट ह्यान्ड साइडलाई पनि सल्भ गर्छौँ। जस्तै कि हामी लेफ्ट ह्यान्ड साइडलाई सल्भ गर्यौँ त्यसै गरी हामी के गर्छौँ अब राइट ह्यान्ड साइडलाई पनि सल्भ गर्छौँ। हेर्नुहोस् राइट ह्यान्ड साइड हाम्रो के रहेछ भने GOFX इक्वल टु हामी के लेख्न सक्छौँ g यो o लाई हामी हटाउन पनि सक्छौँ भने यहाँ के लेख्छौँ FX लेख्छौँ। अब तपाईँ यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने gx को भ्यालु हाम्रो के हो 2x प्लस 1 हो। gx को भ्यालु हामीलाई के थाहा छ भने हेर्नुहोस् gx को भ्यालु हाम्रो के हो भने 2x प्लस 1 हो। अब यदि मैले यो x को ठाउँमा यदि सपोज गर्नुहोस् मैले m राखेँ भने अब हेर्नुहोस् यो x को ठाउँमा पनि के हुन्छ 2x को ठाउँमा के हुन्छ m प्लस 1 भइहाल्छ। मतलब यदि हामीले इनपुटमा m राख्छौँ भने त्यसको आउटपुट कसरी आउँछ यसरी आउँछ। त्यसै गरी यहाँ हेर्नुहोस् यो g को लागि fx के हो हाम्रो इनपुट हो भने अब हामी के गर्छौँ यो g जस्ता त्यस्तै राख्छौँ। x भनेको अब हामी के राख्छौँ हेर्नुहोस् x भनेको fx राख्छौँ भने यहाँ के लेख्छौँ fx। अब यहाँ हाम्रो हुन्छ 2 त्यसपछि fx प्लस 1 हुन्छ। अब हामी यहाँ के गर्छौँ भने सेम त्यही गर्छौँ हेर्नुहोस् 2 त्यसपछि fx प्लस 1 लाई लेख्छौँ। यो 2 हामी जस्ता त्यस्तै लेख्छौँ। अब यहाँ हेर्नुहोस् fx भनेको के हो हामीले के थाहा छ fx भनेको 3x प्लस 4 हो। अब हामी यहाँ त्यही नै लेख्छौँ 3x प्लस 4। यो 3x प्लस 4 भनेको के हो यो fx को भ्यालु त्यसपछि प्लस 1 लेख्छौँ। अब यहाँ हेर्नुहोस् तपाईँ 2 अब यो हुन्छ हाम्रो 3x प्लस 4 प्लस 1 कति भयो 5 भइहाल्यो। अब हामी मल्टिप्लाई गरिदियौँ भने यो हुन्छ हाम्रो 6x प्लस 10 भइहाल्छ। अब तपाईँ यहाँ हेर्नुहोस् हाम्रो लेफ्ट ह्यान्ड साइडमा पनि 6x प्लस 10 आएछ राइट ह्यान्ड साइडमा पनि 6x प्लस 10 आएछ। दुवै के छ एक आपसमा इक्वल छ भने हामी के गर्छौँ हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुभ भइहाल्यो। ठिक छ नि। अब तपाईँ यहाँ हेर्नुहोस् हामी के गर्छौँ भने 3 को a सम्म हामीले यो प्रुभ गर्न भनेछ भने हामीले यहाँ प्रुभ गरिसकेछौँ। अब तपाईँ के गर्नुहोस् भने यसै गरी क्वेसन नम्बर 3 को b एन्ड 4 को a b c d त्यसपछि 5 को a र 5 को b तपाईँ आफै सल्भ गर्नुहोस्। हामी के गर्छौँ भने आफ्नो अर्को भिडियोमा क्वेसन नम्बर 6 देखि हामी सल्भ गर्छौँ। अब आजको लागि हामी यति नै राखौँ। यदि तपाईलाई कहीँ कतै डाउट छ भने तपाईँ कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म तपाईँको डाउटलाई सल्भ गर्ने प्रयास गर्छु। आजको लागि हामी यति नै राखौँ। हस्त धन्यवाद।